समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढ्दै गएपछि व्यवस्थापन चुनौती। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा बेडको समेत अभाव। विद्यालय बन्द रहेको समयमा रूपन्देहीको सैना महिनाका बालबालिका संस्कृत भाषा सिक्दै सुसंस्कृत र संस्कारी बनाउने विश्वास। र जनता टेलिभिजनको समाचार प्रभाव। ठेकेदार कम्पनीले 1 हप्तामै बनायो कोहलपुरमा भत्किएको सडक। अब पूरा समाचार। एकै परिवारका 3 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि चितवनको नारायणगढ क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। बिहीबार कोरोना संक्रमण पुष्टि भएका 79 वर्षीय पुरुषका छोरा र बुहारीमा पनि कोरोना पोजिटिभ देखिएपछि नारायणगढमा सतर्कता अपनाइएको हो। सतर्कताका लागि संक्रमितको घर रहेको पुतली बजार क्षेत्र सिल गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य बहादुर थापाले बताउनुभयो। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा पनि संक्रमण पुष्टि भएको हो। 46 वर्षीय छोरा र 38 वर्षीय बुहारीमा संक्रमण पुष्टि भएको थियो। उनीहरू भरतपुर महानगरपालिका 1 पुतली बजार क्षेत्रका स्थायी बासिन्दा हुन्। संक्रमितको घर रहेको ओरपर सर्वसाधारणलाई आवाज जावतमा पूर्ण रूपमा रोक लगाइएको डीएसपी थापाले जानकारी दिनुभयो। शुक्रबार साँझ सशस्त्र प्रहरी राखेर त्यस क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। एकै घरका 3 जनामा संक्रमण देखिएपछि उनीहरूको प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिको समेत पहिचान गरी परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। समुदाय स्तरमै कोरोना संक्रमण बढ्दै गएपछि संक्रमितहरूको उपचारको व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै गएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश 1 र 2 कै कोरोना संक्रमित बिरामीहरू रिफर गरिने हुँदा सुनसरीका कोरोना संक्रमित बिरामीहरूको व्यवस्थापनमा कठिनाई हुने देखिएको छ। गत बिहीबार धरान 3 का एकै परिवारका 5 जनामा कोरोना संक्रमण पुष्टि भयो। उनीहरूलाई 24 घण्टासम्म होम आइसोलेसनमा बस्नु पर्यो। धरानमै रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसनमा बेडको अभाव भएपछि उनीहरूलाई घरमै राख्न बाध्य भएको थियो। प्रतिष्ठानमा 20 बेडको आइसोलेसन कक्ष सहित संक्रमण देखिएका तर लक्षण नभएका बिरामीहरू राख्नका लागि 70 जना क्षमताको कक्ष बनाइएको छ। 100 जना व्यक्ति संक्रमित हुनुभयो भने 3 देखि 5 जना व्यक्तिलाई चाहिँ आइसियु केयर दिनुपर्ने हुन्छ। यदि त्यही कुरा चाहिँ मानव 1 लाख भयो भने त झनै 5000लाई दिनुपर्ने अवस्थामा त निश्चय नै हामीहरूलाई गाह्रो हुन्छ। पछिल्लो समय धरानमा मात्रै 42 जनामा कोरोना संक्रमण पुष्टि भइसकेका मध्ये 21 जना समुदाय स्तरमै कोरोना संक्रमण देखिएको छ। धरान उपमहानगरपालिकाले दैनिक कोरोना संक्रमित सम्पर्कमा रहेका बिरामीहरूको स्वाब परीक्षण गरिरहेको छ। गत 20 गते यता 797 जनाको स्वाब परीक्षण गरिएकोमा 130 जनाको रिपोर्ट आउँदा 6 जनामा कोरोना पुष्टि भएको छ। धरानमा बढ्दै गएको कोरोना संक्रमणका बिरामीलाई प्रतिष्ठानमा व्यवस्थापन गर्न समस्या हुन थालेको धरान उपमहानगरपालिकाले जनाएको छ। आइसोलेसनमा राख्ने बेडको अभाव छ। त्यसको कारण के गर्नुपर्छ भने ज्वरो आएका व्यक्ति, लक्षण चिन्ह देखिएका व्यक्तिहरू, खोकी लाग्यो, सास फेर्न गाह्रो व्यक्तिहरूलाई आइसोलेसनमा राखौँ र जसलाई कुनै लक्षण चिन्ह देखा परेको छन् उहाँलाई होम आइसोलेसनकै म्यानेजमेन्ट अब नगरपालिकाले निर्णय गरेर हुन्छ के गरेर हुन्छ त्यो व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। किनभने केस बढ्दो क्रममा छ र त्यसको लागि हामी तयारी गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। धरानमा प्रदेशका विभिन्न अस्पतालबाट प्रतिष्ठानमा रेफर भएर आउने बिरामीको सङ्ख्या बढ्दै गएको छ, जसका कारण धरान लगायत आपसका बिरामीहरूको लागि आइसोलेसन कक्षको अभाव हुने निश्चित देखिएको छ। समयमै आइसोलेसन कक्ष थप तथा अन्य व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
रूपन्देहीको सैना मैना नगरपालिका 1 बर्मडाँडाका आयुष घिमिरे कक्षा 5मा अध्ययनरत छन्। लकडाउनको 3 महिना घरमै साथीभाइसँग खेलेर दिन बिताए। पठन पाठनमा त्यति ध्यान नदिएका घिमिरेको अहिले भने दैनिकी फेरिएको छ। संस्कृत भाषा पढ्न थालेपछि उनको दैनिकीमा पनि परिवर्तन आएको छ। यो दृश्य रूपन्देहीको सैना मैना स्थित परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको हो। स्थानीय 24 जना 8 देखि 14 वर्षका बालबालिकाले यही धाममा यसरी दैनिक रूपमा संस्कृत भाषा सिकिरहेका छन्। लामो समय पढाइ नहुँदा अध्ययनमा रुचि नभए पनि अहिले संस्कृत सिक्न थालेपछि निकै विद्यार्थीहरूले आनन्दित महसुस गर्न थालेका छन्। संस्कृत सिक्न थालेपछि विद्यार्थीहरूमा पनि सकारात्मक भावनाको विकास हुन थालेको छ। अहिले उनीहरूले वेद, संस्कृत, रुद्री पूजा, भागवत गीता, चण्डी र वेदमा भएका कर्मकाण्ड र ज्ञानका कुरा सिकिरहेका छन्। 2 जना पुजारीले शिक्षा दिइरहेका छन्। संस्कृत भाषामा शब्दहरू लामो हुने भएकाले उच्चारण गर्न कठिन हुन्छ। अहिले यहाँ गुरुकुल शिक्षा लिइरहेका विद्यार्थीले खर्र संस्कृतका भाषा उच्चारण गर्न सक्छन्। स्थानीय अभिभावक र धाम व्यवस्थापन समितिको पहलमा बालबालिकालाई संस्कृत पढाउन सुरु गरिएको हो। संस्कृत भाषाको सिकाइले बालबालिकाको स्मरण शक्तिमा वृद्धि, स्पष्ट वाचन र बानी बेहोरामा राम्रो परिवर्तन आउनुका साथै सुसंस्कृत र संस्कारी बन्दै गएका छन्। नैतिक नागरिक तयार गर्न, राम्रो संस्कार दिन, भोलि राष्ट्रका लागि राम्रो काम गरून् भनेर गुरुकुल मार्फत साना बालबालिकालाई शिक्षा दिइएको पुजारीको भनाइ छ। वेद नै धर्मको मूल वेद पढाउँछौँ हामी। अनि महत्त्वपूर्ण ग्रन्थ छ संस्कृतमा संस्कृत ग्रामर, पाणिनि व्याकरण हामी पढाउँछौँ, जुन व्याकरण चाहिँ विश्वको सबभन्दा उच्चतम व्याकरण मानिन्छ। हामीहरूले किन पढायौँ त भन्दा विद्यार्थीलाई राम्रो संस्कार दिन, नैतिक नागरिक तयार गर्न। ज्ञान विज्ञानको भण्डार नै संस्कृत हो। नेपाल, भारत लगायत अन्यत्र प्राय राष्ट्रहरूमा बसोबास गर्नेहरूले वैदिक परम्परामा गरिने समस्त धार्मिक कृत्यहरू संस्कृतमा नै गर्छन्। शुद्ध संस्कारित र परिष्कृत भाषा नै संस्कृत भाषा हो। विद्यार्थीहरूमा समेत संस्कृत अध्ययनले मन मस्तिष्क मात्र होइन, शब्दको उच्चारण शुद्धसँग गर्न सक्ने भएकाले यसको अध्ययनलाई पनि प्रभावकारी बनाउन आवश्यक देखिन्छ। रूपन्देहीबाट विकास फराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मुद्दालाई अलग व्यवहार गर्ने र फैसला छिटो गर्ने भन्दै चितवन जिल्ला अदालतमा फरक मुद्दा व्यवस्थापन डिसिएम प्रणाली लागू भएको छ। डिसिएम प्रणाली 3 वटा मार्गमा कार्यान्वयन हुने अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले बताउनुभयो। सरल, सामान्य र विशेष मार्गहरू निर्धारण गरेर मुद्दाहरू हेर्दा मुद्दाको प्रकृति अनुसार फरक व्यवहार गर्न सकिने र छिटो फैसला हुने गिरीले बताउनुभयो। सरल मार्गमा 6 महिनाभित्र, सामान्य मार्गमा 1 महिनाभित्र र विशेष मार्गमा 18 महिनाभित्र फैसला गर्नुपर्ने मुद्दाहरू रहने गिरीको भनाइ छ। कुनै एक मार्गमा राखिएका मुद्दालाई निर्धारित समयमा सम्पन्न गर्न नसकिए माथिल्लो मार्गमा स्थानान्तरण गरिने श्रेष्ठदार गिरीको भनाइ छ। यस प्रणालीमा मुद्दाहरूको पेशी र फैसला लगायतका सबै कामहरूको कार्यतालिका सेवाग्राहीहरूलाई दिइने गिरीले बताउनुभयो। चितवन जिल्ला अदालतमा अहिले 5 जना न्यायाधीशहरू रहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 11 कालिका नगरमा बनेको कालोपत्रे सडक निर्माण भएको हप्ता दिन नहुँदै भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएको हप्ता दिनमा पुनः कालोपत्रे भएको छ। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी पछि कन्स्ट्रक्सनको प्राविधिक त्रुटिका कारण कालोपत्रे 2 दिन पनि टिक्न सकेको थिएन। 49,80,488 रुपैयाँमा 900 मिटर सडक कालोपत्रे गर्ने भने पनि पिस कन्स्ट्रक्सन एन्ड बिल्डर्स सेवाले जिम्मा पाएको थियो। उसले निर्माण गरेको 900 मिटर मध्ये करिब 300 मिटर सडकको पिच 2 दिनमा नै उप्किएको हुँदा निर्माण कम्पनीले पुनर्निर्माण गरेको हो। 2077 असार 14बाट काम सुरु गरेको निर्माण कम्पनीले करिब 20 दिनमा नै 900 मिटर सडक पिच गरिसकेको थियो। पिच गरेको 2 दिनमा नै सडकको कालो पत्रे उप्किन सुरु गरेको थियो। सडकको कालो पत्रे उप्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि ठेकेदार कम्पनीले अहिले सडक निर्माण गरेको स्थानीयले बताए।
यो त झन् 12-14 भत्किरह त भत्किरह है पछि अन्ति ट्र्याक्टर लाउनेसम्म नि भत्किरह गयो खुट्टा लाउँदा नि सार खेर गएको थियो त अहिले कस्तो बनाएको छ ठेकेदार अहिले त पक्का छ पक्का छ हिजोबाट गाडी हिँड्यो त 900 मिटर सडकमध्ये करिब 300 मिटरभन्दा बढी सडक स्थानीयले ठेकेदारलाई भत्काउन लगाए फेरि पिच गराएका छन्। किन खोटाउँदाखेरि भत्किने अहिले चाहिँ तपाईँको सानो मोटो गिटी हालेन त्यो यता हुन्छ नि त्यो गिटी हालेन अहिले मसिनोले अहिले 2 इन्ची लगभग हाले यता सडक निर्माण कम्पनीले सुरुवाती चरणमा मेसिनबाट काम गर्दा केही समस्या आएको तर अहिले सडक पुनर्निर्माण गरिएको बताएको छ। यो प्राविधिक पेपर मेसिनले प्रिमिक्स हुँदो रहेछ। प्रिमिक्स गर्दाखेरि त्यो पेपर मेसिनमा हाल्ने बेलामा प्राविधिक कमजोरी हुनुपर्छ त्यो किनभने त्यो भिस्कोसिटी जुन गिट्टी र तपाईँको बिटविन दिस बन्डिङ एजेन्ट त्यो बन्डिङ एजेन्ट त्यहाँ नभएको जस्तो लाग्यो मलाई। त्यो भएर स्क्रिन भयो सिम्पली हो। अहिले त धेरै राम्रो अस्फाल्ट कहाँ अस्फाल्ट र प्रेमिक्समा त धेरै फरक छ। अस्फाल्ट भनेको अस्फाल्टै हो। कालोपत्रेमा करिब 300 मिटरभन्दा बढी सडक कमसल सामग्री प्रयोग गरेर निर्माण गरिएको भन्दै स्थानीयले पुनर्निर्माण गर्न ठेकेदारलाई दबाब दिएका थिए। भैरवा स्थित राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले गत वर्ष 3वटा नयाँ जातको गहुँ अनुसन्धान गरेको छ। आर्थिक वर्ष 2076-77मा NL 1307, NL 1327 र NL 1369 गरी नयाँ 3 जातको गहुँ अनुसन्धान गरेको अनुसन्धानका बाली प्रजनन वरिष्ठ वैज्ञानिक दीपक पाण्डेले बताउनुभयो। अनुसन्धानपछि कृषि मन्त्रालयमा रहेको राष्ट्रिय बिउ बिजन समितिमा सिफारिसको तयारी भइरहेको छ। यो नयाँ जातमा अन्य गहुँमा भन्दा जिङ्क र आइरनको मात्र 25% बढी भएकोले यसको स्वाद मिठो हुनुका साथै मानव स्वास्थ्यका लागि निकै फाइदा गर्छ। यस्तै उत्पादन र उत्पादकत्व समेत राम्रो हुने दाबी गरिएको छ। 76-77 को अनुसन्धान पश्चात हामीले अनुसन्धान त धेरै वर्ष लगाएर गर्छौँ। तर आर्थिक वर्ष 76-77 को उपलब्धिको रूपमा हामीले चाहिँ 3वटा गहुँको जातलाई चाहिँ सिफारिसको लागि चाहिँ प्रस्तावना पेश गरेका छौँ र 3वटा जातमा चाहिँ जिङ्क र आइरनको मात्रा चाहिँ अन्य सामान्य गहुँहरूभन्दा बढी भएको कारणले गर्दाखेरि अनुसन्धान गरिएको नयाँ जात तराई क्षेत्रमा प्रयोगमा ल्याइनेछ। तराईमा राम्रो उत्पादन हुँदै आएका भ्रिकुटी गौतम जातको गहुँमा पछिल्लो समय खैरो सिन्दुरे डडुवा जस्ता रोगको प्रकोप बढ्दै गएको छ। यसको विकल्पमा जिङ्क र आइरनको मात्रा पनि बढी भएको र रोग लाग्ने सम्भावना समेत न्यून रहेकाले नयाँ जातको गहुँ अनुसन्धान गरिएको पाण्डेको भनाइ छ। खास गरिकन यो सिन्दुरे रोग पहेँलो सिन्दुरे र खैरो सिन्दुरे भन्ने देखा पर्छ। यो खास गरिकन यो गहुँमा ती जातहरूको चाहिँ अवरोधी विभिन्न परीक्षणमा हेर्दाखेरि अवरोधी चाहिँ देखिएको छ। कार्यालयले 46 वर्षदेखि गहुँको जातीय विकास, गहुँसँग सम्बन्धित प्राविधिकको विकास, गहुँको स्रोत तथा बिउको विकासमा अनुसन्धान गर्दै आएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढ्दै गएपछि व्यवस्थापन चुनौती। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा बेडको समेत अभाव। विद्यालय बन्द रहेको समयमा रूपन्देहीको सैना महिनाका बालबालिका संस्कृत भाषा सिक्दै सुसंस्कृत र संस्कारी बनाउने विश्वास। र जनता टेलिभिजनको समाचार प्रभाव। ठेकेदार कम्पनीले 1 हप्तामै बनायो कोहलपुरमा भत्किएको सडक। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।